झोले नमस्कार सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ यहाँ देखेर थाहा पाइसक्नु भयो होला मैले चाहिँ के को भिडियो बनाउँदैछु भनेर। आज चाहिँ मुकबाङ लिएर आएको छु है। यो चाहिँ खसीको खुट्टीको झोल है। अनि अब चाहिँ योसँग खानु पर्यो। आज चाहिँ मौसममा चाहिँ चिसो छ, रातभरि पानी आएको, त्यही भएर चिसो छ। त्यही भएर आज चाहिँ खसीको खुट्टी लिएर यो झोल बनाएर खानु लागेको साथीहरू। ल खाए है, मिठो। यहाँ चाहिँ मैले यो रायोको साग, खसीको खुट्टा अनि भातसँग खानु लागेको है। साथीहरू फर्स्ट बाइट है त। मिठो छ। रायोको साग बाहिर बाइकहरू गाडीहरू हिँडेको छ, आवाज आयो होला है, माइन्ड नगरिदिनु होला। खुट्टी खान चाहिँ टाइम लाग्छ कि। आज पानी परेर अहिले पनि पानी परिरहेछ, एकछिन बिदो भएको थियो, त्यही भएर झोल खाने भनेर खुट्टा ल्याएको थिएँ। झोल र भात खानु कति मिठो हुन्छ है। झोल पनि पिउनु भयो। भयो साथीहरू। खुट्टा नि कति महँगो के, 1000 रुपियाँको 4वटा खुट्टा मैले।
मासुभन्दा मोमो। यसरी यसको भित्रको कस्तो मिठो हुन्छ नि। बाहिर लसुन आयो, लसुन पनि भनेछ देशीहरूले बेच्न ल्याउँछ नि त घर घरै। त्यही भएर मिठो भयो साथीहरू। अलिकति झोल छ पिर्नु। भयो साथीहरू। आजको भिडियो चाहिँ कस्तो लाग्यो यति मात्रै। आज चाहिँ मुकबाङ लिएर आएको साथीहरू। आजको भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई? मेरो भिडियो चाहिँ मन पर्यो भने चाहिँ लाइक सेयर अनि तल कमेन्ट गरिदिनु होला। अनि जो नयाँ साथी हुनुहुन्छ अहिलेसम्म मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। आजको लागि चाहिँ यति मात्रै। बाई बाई।